नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। अँध्यारो कोठामा बसेर निर्वाचनबारे दुष्प्रचार गरी कारबाही गर्ने प्रमुख निर्वाचन आयुक्तको चेतावनी। सामाजिक सञ्जालमा घृणास्पद अभिव्यक्ति नदिन आग्रह। देशको समृद्धि र विकासका लागि एमालेको सरकार बन्नुपर्ने अध्यक्ष ओलीको दावी। सत्ता गठबन्धन दिशाहीन र विचारहीन भएको आरोप। सरकारले ल्याएको दिवा खाजा कार्यक्रम भएन प्रभावकारी। काठमाडौँ महानगरभित्र लागू भएका विद्यालयलाई सञ्चालनमा समस्या। कोरियाली प्रायद्वीपमा तनाव। अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास विरुद्ध कडा जवाब दिने उत्तर कोरियाको चेतावनी। र पीएम कप 1 दिवसीय पुरुष क्रिकेटमा सुदूरपश्चिम प्रदेशको पहिलो जित। कर्णाली 5 विकेटले पराजित। मधेस र बागमती बराबरीमा रोकिए। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनबारे दुष्प्रचार गर्ने कुचेष्टा नगर्न आग्रह गर्नुभएको छ। आज कलाकारहरूसँग निर्वाचन आयोगले गरेको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले नो नट अगेन बारे बोलिरहँदा कसैले पनि निर्वाचन र उम्मेद्वारहरूप्रति लक्षित मिथ्या सूचना, चरित्र हत्या लगायतका दुष्परिणामयुक्त शब्दहरूको प्रयोग गर्न नहुने प्रति सचेत हुन आग्रह गर्नुभएको हो। उहाँले लोकतन्त्रको आडमा कसैको पनि चरित्र हत्या गर्ने कुरा स्वीकार्य हुन नसक्ने भन्दै घृणास्पद अभिव्यक्तिप्रति आयोग गम्भीर हुने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन रूपी सुन्दर तलाउमा अँध्यारो कोठामा बसेर कसैले दुष्प्रचार रूपी ढुङ्गा हान्छ भने आयोगले पनि त्यसको अध्ययन र अनुसन्धान गरी कारबाही गर्ने चेतावनी दिनुभयो। यो लोकतन्त्र, निर्वाचन र अभिव्यक्ति स्वतन्त्रतासँग चरित्र हत्या गर्ने कुरा, मिथ्या सूचना दिने कुरा, दुष्प्रचार गर्ने कुरा र घृणास्पद अभिव्यक्तिहरू दिने कुरा जोड्न हुँदैन, मिलाउनु हुँदैन। दोस्रो, हामी विभिन्न जात जाति क्षेत्र सम्प्रदाय र उमेर समूहका सँगै पनि छौँ। कसैलाई निर्वाचनको विषय जोडेर यी विषयसँग चाहिँ सम्बन्धित कुराहरूलाई राखेर कसैलाई कुनै पनि किसिमले लान्छित गर्न पाइँदैन, गाली गलौज गर्न पाइँदैन भनेर हामीले भनेको। अझ प्रश्न यसलाई मैले पार्न चाहौँ। अहिले हामी निर्वाचनको एउटा अत्यन्त सुन्दर तलाउमा छौँ। कुनामा बसेर अथवा टाढा बसेर यो सुन्दर तलाउमा दुष्प्रचारको ढुङ्गा नहान्दिनुहोस् भनेको मात्रै हो। यो सुन्दर सागरमा दुष्प्रचार, मिथ्या सूचना र चरित्र हत्या गर्ने किसिमका खरे नमिसाइदिनुहोस् भनेको मात्रै हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले नो नट अगेनको नो नेभर अगेन, इलेक्ट अगेन एन्ड अगेन जस्ता शब्दहरू भन्नेलाई आयोगले नरोक्ने उल्लेख गर्दै यी कुराहरू भनिरहँदा सभ्य भाषाको प्रयोग गर्न सचेत गराउनुभयो। उहाँले सामाजिक सञ्जालको सधैँ सकारात्मक कुरामा मात्रै प्रयोग हुन जरुरी रहेको पनि बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले संयमित भएर काम गर्न निर्वाचन आयोगलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकै जाँदा पूर्व प्रमुख निर्वाचन आयुक्तहरू भोजराज पोखरेल, सूर्य प्रसाद श्रेष्ठ र पूर्व कार्यवाहक निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले आयोगलाई यस्तो आग्रह गरेका हुन्। एक रिपोर्ट। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनका बेला निर्वाचन आयोगको सबैभन्दा ठूलो शक्ति नै संयमता भएकाले सोही अनुसारको बोली, वचन र व्यवहार हुनुपर्ने बताए। निर्वाचन आयोगको सानो गल्तीले पनि आगोको झिल्को झैं सल्किन सक्ने भएकाले त्यसतर्फ सचेत हुनुपर्ने पोखरेलको भनाइ छ। आफ्नै बोली, वचन, व्यवहारबाट त्यो परिस्थिति नआओस्।
यतिखेर असाध्यै संवेदनशील किनभने सानो एउटा झिल्को भयो भनेदेखि जडाउ लाग्छ भन्छ नि, त्यसैले कहीँ हाम्रो बोलाइबाट अलिकति चाहिँ हामीमा अलिकति चाहिँ भनौँ न त्यो संयमता, सबभन्दा ठुलो यतिखेरको आएको शक्ति भनेको संयमता हो। कसरी हामी संयमतालाई चाहिँ काम गरेर हाम्रो आफ्नै कारणबाट अरू भड्किन नपाउनु भन्ने हिसाबले चाहिँ विचार गरौँ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर निर्वाचनको सुरक्षा व्यवस्था मिलाउन अर्का पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठले आयोगको ध्यानाकर्षण गराए। उनले शीर्ष नेताहरू उम्मेद्वार भएको जिल्ला बढी संवेदनशील हुने गरेको उल्लेख गर्दै त्यसमा सुरक्षाका आवश्यक व्यवस्था मिलाउन ध्यान दिनुपर्ने स्मरण गराए। श्रेष्ठले मतदाता शिक्षाको कामलाई प्रभावकारी बनाउन पनि आग्रह गरे। खास गरी अहिले यो भोटर एजुकेसनको पनि धेरै कुराहरू उठिरहेछ। यो एजुकेसन सकेसम्म अहिले आयोगबाट राम्रो भइरहेछ, त्यो विषयमा पनि हालाकि बाहिर सर्वसाधारणलाई यो चाहिँ दिएको जस्तो लाग्दैन मलाई, अरू सङ्घ संस्थाहरूलाई। तर यो यसमा अलिकति अप्ठ्यारो, भोटर एजुकेसनमा निकै गाह्रो पारे यो गठबन्धनको कुराले गर्दा। अब कुन चाहिँ एजुकेसन दिनुहुन्छ तपाईँ? त्यसैगरी पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलक बहादुर गुरुङले मतगणनामा गडबडी हुन नदिन निर्वाचन आयोग गम्भीर बन्नुपर्ने आवश्यकता उल्याए। उनले सबै निर्वाचनहरूमा मतगणनाको विषय जटिल हुने उल्लेख गर्दै त्यसो हुन नदिन आयोगले बेलैमा योजना बनाउनु पर्ने बताए। निर्वाचनमा पठाइएको मतपत्रको अनुगमनको काममा पनि आयोग सचेत हुनुपर्ने गुरुङको भनाइ थियो। सबैभन्दा संवेदनशील र चुनौतीपूर्ण र अत्यन्त कठिन भनेको नै मतगणना हो। अहिलेसम्म होइन कि चाहिँ 33 सालदेखि अहिलेसम्म 79 सालको स्थानीय समय हेर्दाखेरि प्रत्येक पटक निर्वाचन आयोगले गरेका सबै निर्वाचनहरूमा मतगणनामा नै गडबडी हुँदै आएको छ। अब यसकारणले यो 79मा चाहिँ फेरि के भने निर्वाचन आयोगले 7 दिनमै परिणाम घोषणा गर्छौँ भनेको अब दलहरू चाहिँ के भनेको उनीहरूको कचकच झगडाले गर्दाखेरि महिनौँ दिन लागेको स्थिति। यसकारण यसमा निर्वाचन आयोगले अत्यन्त संवेदनशील थिएर अहिलेदेखि नै ध्यान दिनु पर्यो। गुरुङले निर्वाचन आयोगले निर्वाचनको ब्यालेट बक्सको सुरक्षामा पनि चनाखो हुनुपर्ने बताए। विगतमा ब्यालेट बक्स बोकेर आएको ट्रक नै बेपत्ता भएको घटनाको चर्चा गर्दै उनले त्यस्तो अवस्था आउन दिन नहुनेमा विशेष जोड दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास, समृद्धि र देश बचाउनका लागि एमालेको सरकार बनाउन सबैजनाले एमालेलाई जिताउनु पर्ने बताउनु भएको छ। आज बागलुङको बुर्तिवाङमा नेकपा एमाले क्षेत्र नम्बर 2 ले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। गठबन्धनले देशलाई आगामी अधोगतितर्फ लैजाँदै गएको आरोप लगाउँदै ओलीले चारतर्फ फर्किएको परमादेशी गठबन्धन सरकार 16 महिनासम्म सत्ता मोहमा तलिन देखिएको उल्लेख गर्नुभयो। दृष्टिकोण सहितको संकल्प सहितको र त्यो कार्यान्वयन गर्ने संरचनात्मक क्षमता सहितको सुदृढ राष्ट्रिय शक्ति चाहिन्छ। त्यसका लागि एमाले होइन भने देश अधोगति गर्छ। अहिले 16 महिनामा देश ओह्रालो लाग्छ। यो 3 महिनाको अर्थतन्त्रको हामीले हिसाब गऱ्यौँ भने 80 अर्ब घाटा बजेट भइसकेको छ। 80 अर्ब बजेटमा घाटा भइसकेको छ। अहिले तोकेको भन्दा फरक ढङ्गले, अनुमान गरेको भन्दा फरक ढङ्गले 80 अर्ब घाटा परेको छ। यस्तो भ्रष्ट ढङ्गले यो सरकार चलेको छ। वर्तमान सरकारले देशको अर्थतन्त्रलाई धराशायी बनाएको, विकास निर्माण र समृद्धिको निम्ति कुनै पनि काम गर्न नसकेको भन्दै ओलीले आउँदो निर्वाचनमा नेकपा एमालेलाई जिताएर एकल सरकार बनाउनुको विकल्प नरहेको तर्क गर्नुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको कुनै गन्तव्य नभएको टिप्पणी गर्नुभएको छ। आज पोखरामा कास्की जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले गठबन्धन दिशाहीन, विचारहीन र गन्तव्यहीन भएको टिप्पणी गर्नुभएको हो। गठबन्धन जनताको चाहना विपरीत कुदेको बताउँदै गठबन्धनमा को प्रधानमन्त्री बन्ने तछाड मछाड भएको ओलीको भनाइ छ। गठबन्धनको कार्यक्रम के हो, उहाँको गठबन्धनको भिजन के हो, उहाँको गठबन्धनको मिसन के हो, एउटा कुरा लिएर आउनुहोस्। के गर्ने त एउटाले यस्तो
प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्छ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छ। यही प्रणाली ठिक छ भन्छ। के चाहिँ लागू गर्नुहुन्छ त तपाईँहरू सरकारले? झगडा अरू त केही देखिँदैन। यसर्थ यस्तो अस्थिरता छ, यस्ता ससाना भ्रष्ट तत्त्व र शक्तिहरू जम्मा गरेर सरकार बनाउनु दिनु। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई लिपुलेख लिम्पियाधुराको जमिन वार्ता मार्फत फिर्ता ल्याउने जवाब समेत फर्काउनु भएको छ। दार्चुलामा गरेको चुनावी सम्बोधनमा आफूले जमिन फिर्ता ल्याउने प्रतिबद्धता जनाउँदा देउबाजीले बन्दुक लिएर सिमानामा जानुपर्नेको प्रसङ्गमा ओलीले माओवादीको सङ्गत गरेपछि काङ्ग्रेसले पनि बन्दुकको भाषण गर्न थालेको टिप्पणी गर्नुभयो। थुप्रै समस्या बन्दुकले मान्छे मार्ने मात्रै हो, प्रचण्डको सङ्गत गरेपछि के भएर बन्दुकै भयो? बन्दुकको भाषा गर्छ, बन्दुकले केही गर्दैन, तर्कले तथ्यले सत्यले केही गर्छ। आउँदो निर्वाचनमा एमाले लोकतन्त्र रक्षाका लागि जित्नुपर्ने र बहुमत ल्याउनु पर्ने ओलीको भनाइ छ। नेपाली कांग्रेसका केन्द्रीय उपसभापति एवं सुर्खेत 1 का प्रतिनिधि सभा सदस्य उम्मेदवार पूर्णबहादुर खड्काले विकास र समृद्धिका लागि गठबन्धन दलका उम्मेदवारलाई जिताउनु पर्ने बताउनु भएको छ। निर्वाचन क्षेत्रका विभिन्न गाउँमा पुगेर उनले आफ्नो कार्यकालमा सुरु गरेर अधुरा भएका योजना पूरा गर्ने र निर्वाचनपछि विकासका नयाँ काम सुरु गर्ने प्रतिबद्धता सहित मत दिन आग्रह गर्नुभएको हो। विगतमा विघटन गरिएका संविधानमाथिका प्रहारको प्रतिरक्षा गर्न सडकबाट सङ्घर्ष गरेका दलहरूले अहिलेको निर्वाचनमा एक ठाउँमा उभिएकोले भोलिका दिनमा पनि प्रतिगमन दोहोरिन नदिन र संविधानको रक्षा गर्न गठबन्धनको जित अपरिहार्य भएको उपसभापति खड्काले बताउनुभयो। पुर्याउने संकल्प सहित हामी यो गठबन्धनको साझा उम्मेदवारहरू लिएर जनताको बिचमा आएका छौँ। त्यसैले यो भित्र तपाईँहरूका बाटा पर्छन्, तपाईँहरू सिँचाइ पर्छन्, खानेपानी पर्छन्, सडक पर्छन्, विद्युतीकरण नपुगेका ठाउँ ती कुरा पर्छन्। त्यस्तै गरी अस्पतालका कुरा छन्, अधुरा छन्, सिँचाइ अधुरा छन्, खानेपानी अधुरा छन्। त्यो आधार के स्थानीय तहको स्रोत, प्रदेशको स्रोत र केन्द्रको स्रोत, तीनटा स्रोतलाई हामी जोड्न चाहन्छौँ। त्यो तीनटा स्रोतलाई जोडेर एकीकृत गरेर हामी व्यापक रूपमा तीव्र गतिमा यहाँको विकास निर्माणलाई अधुरालाई सम्पन्न गर्ने र नयाँ आवश्यकताका जनताका आवश्यकता नयाँ नयाँ योजनाहरूलाई विकास निर्माणका प्रक्रियालाई परियोजनाहरूलाई तीव्र गतिमा अगाडि बढाएर लिएर जाने। सुर्खेत 1बाट कांग्रेस उम्मेदवार खड्काको प्रतिस्पर्धामा नेकपा एमालेका पूर्व प्रतिनिधि सभा सदस्य ध्रुव कुमार शाही चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले सत्तारूढ गठबन्धनका कारण आसन्न निर्वाचनमा जित सुनिश्चित भएको बताउनु भएको छ। आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घर दैलो अभियानका क्रममा नेत्री घरतीले सत्ता गठबन्धनका कारण जित सुनिश्चित भएको र प्रक्रिया पूरा गर्नका लागि मात्रै मङ्सिर 4 गते कुर्नु परेको बताउनु भएको हो। नेत्री घरतीको टिमले आज काठमाडौँ क्षेत्र नम्बर 2 को कोटेश्वर क्षेत्रमा मतदाताहरूसँग भेटघाट गरेको थियो। उहाँले आफू नागरिक माझ काम गर्न सक्ने प्रतिबद्धता मात्रै लिएर उपस्थित भएको बताउनुभयो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य उम्मेदवार समेत रहनुभएकी घरतीले वाम गठबन्धन बोलेको गर्ने र सक्ने मात्रै बोल्ने बताउनुभयो। घरदैलो अभियान हाम्रो एकदमै उत्साहप्रद छ र हाम्रा कार्यकर्ता र जनसमुदायले हामीलाई स्वागत गरिराख्नु भएको छ र हाम्रा एजेन्डाहरू हामीले भन्दै अगाडि बढेका छौँ। यसमा पनि उहाँहरूले चाहिँ निकै नै रेस्पोन्सहरू दिइराख्नु भएको छ। यो माहौल सँगसँगै हाम्रो चाहिँ गठबन्धनको जसरी चाहिँ मतभार छ, यो मतभारले आज हामी कुनै पनि शङ्का या हामी चाहिँ जित्ने कुरालाई चाहिँ हामी निश्चित जस्तै देख्दछौँ र यस घडीमा चाहिँ हामी सबैजना चाहिँ अब 4 गतेको चुनावको प्रक्रिया मात्रै पर्खेर बसेका छौँ।
पछिल्लो समय निर्वाचनको मिति नजिकिँदै गर्दा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू चुनावी प्रचार प्रसारका लागि घर दैलो अभियानमा सक्रिय छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा आफ्नो पार्टीलाई जिताउन राजनीतिक दलका शीर्ष नेताहरू पार्टीका चुनावी एजेन्डा लिएर देश दौडहामा छन्। प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सरकारले ल्याएको दिवा खाजा कार्यक्रम भएन प्रभावकारी। काठमाडौँ महानगरभित्र लागू भएका विद्यालयलाई सञ्चालनमा समस्या। कोरियाली प्रायद्वीपमा तनाव। अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास विरुद्ध कडा जवाब दिने उत्तर कोरियाको चेतावनी। र पीएम कप 1 दिवसीय पुरुष क्रिकेटमा सुदूरपश्चिम प्रदेशको पहिलो जित। कर्णाली 5 विकेटले पराजित। मधेस र बागमती बराबरीमा रोकिए। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आसन्न निर्वाचनको तयारीमा म्याग्दीमा राजनीतिक सरगर्मी बढेको छ। नेकपा एमाले विरासत जोगाउने कसरतमा छ भने नेपाली कांग्रेस, माओवादी र केक्री समाजवादी गठबन्धनको सहयोगमा नतिजा आफ्नो पक्षमा पार्ने रणनीतिमा छ। म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। 6वटा स्थानीय तह र 45वटा ओडा रहेको म्याग्दीमा प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 2वटा निर्वाचन क्षेत्र छन्। म्याग्दीमा नेकपा एमालेसँग सत्ता गठबन्धनको चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। 2070 र 74मा लगातार म्याग्दीको संसदीय नतिजा आफ्नो पक्षमा पारेको एमालेले 2 कार्यकाल अध्यक्ष रहेका गण्डकी प्रदेश कमिटीका सचिवालय सदस्य हरिकृष्ण श्रेष्ठलाई सर्वसम्मत उम्मेदवार सिफारिस गरेर जितमा ह्याट्रिक गर्ने दाउमा छन्। मैले जित्ने एउटा चाहिँ आधार देखेको भनेको अब मैले उम्मेदवारी दिइरहँदाखेरि हिजो म 1 कार्यकाल जिल्ला सदरमुकाम भएको गाविसको अध्यक्ष भएर मैले गरेका कामहरू जो अहिले नगरपालिका हुँदाखेरि त्यो एउटा चाहिँ आधार निर्माण हुने एउटा चाहिँ बाटो भएको छ। जो मलाई लाग्छ म्याग्दीले सबै जनताहरूले चाहिँ देख्नु भएको छ, बुझ्नु भएको छ। यस हिसाबले पार्टीगत एउटा प्रभाव र मेरो आफ्नो हिजोको गरेको क्रियाकलापले गर्दाखेरि मैले आफ्नो उम्मेदवारीलाई एकदमै जित्ने आधार बनेको छ र म्याग्दीमा एमाले जित्न सक्छ भन्ने मलाई विश्वास छ। 56 सालमा कांग्रेस र 64मा माओवादीले जितेको म्याग्दीमा 56 अघिका 2वटा संसदीय चुनावमा पनि एमालेले बाजी मारेको थियो। स्थानीय निर्वाचनमा एमालेले 4 पालिका प्रमुख, 3 उपप्रमुख, 22 ओडा, कांग्रेसले 2 अध्यक्ष, 1 उपाध्यक्ष, 17 ओडा, माओवादीले 2 उपप्रमुख र 6वटा ओडा जितेका छन्। स्थानीय चुनावको ओडामा म्याग्दीबाट एमालेका ओडा अध्यक्षमा एमालेले 23,210, कांग्रेसले 20,380 र माओवादीले 8,593 मत ल्याएका थिए। स्थानीय निर्वाचनमा गठबन्धन बीच तालमेल नहुँदा सोचे अनुसार नतिजा नआएको ठहर गरेका कांग्रेस आगामी चुनावमा गठबन्धनलाई प्रभावकारी र बलियो बनाएर एमालेको किल्ला भत्काउने रणनीतिमा छन्। म काममा विश्वास राख्ने मान्छे हो। मैले तपाईहरुको बीचमा काम गरेर देखाउने प्रतिबद्धता पनि म जनाउन चाहन्छु। दुईचोटि हारे पनि म हार खाने मान्छे होइन, हारदेखि डराउने मान्छे होइन। म सङ्घर्ष गर्ने व्यक्ति हो र जतिपल्ट म हारे मैले सोचे म हारेको होइन, म्याग्दीले जनता हारेको हुन्, म्याग्दीवासी हारेको हुन्। यो तेस्रो चोटि मेरो उम्मेदवार किन भनेर तपाईले सोध्नु भएको छ होला। केपी ओलीको टिम र केपी ओलीको कालो अरिङ्गललाई आउट नगर्दैसम्म नेपालको जनताले भने जस्तो केही पनि पाउँदैन। कांग्रेसले प्रतिनिधि सभा र माओवादीले प्रदेश सभाको 2वटा क्षेत्रमा तालमेल गरेका छन्। प्रदेश सभा क्षेत्र कमा एमालेका जिल्ला अध्यक्ष देवेन्द्र बहादुर कटवाल, माओवादीका युवा नेता हरिबहादुर भण्डारी, क्षेत्र खमा एमालेका याम गर्बुजा र माओवादीका जिल्ला संयोजक रेशम बहादुर जुगजाली प्रमुख प्रतिस्पर्धी छन्। एमालेले आफूले सुरु गरेको अधुरा योजनालाई पूर्णता दिन र नयाँ योजना भित्र्याउने प्रतिबद्धता जनाएको छ। गठबन्धनले यसअघि लगातार चुनाव जिते पनि एमालेले काम गर्न नसकेको भन्दै विकास नारा लगाएको छ। के भनेका छौं भने अब म्याग्दी जिल्ला रूपान्तरण हुनको लागि
म्याग्दी जिल्ला विकास हुनको लागि, म्याग्दी जिल्लामा केही न केही गर्नको लागि एकपटक हामीले चयन गर्नुपर्ने जरुरी छ। हामीले देख्यौँ एमालेबाट आशा गर्ने कुनै पनि ठाउँ छैन। सधैँभरि काठमाडौँ बसेर जति बेला चुनाव आउँछ त्यो बेलामा गाउँमा आउने प्रतिनिधिलाई गर्ने कि। अहिले तपाईँलाई भन्ने कुरा के हो भने हामी जाँदै गर्दाखेरि, खम्बीर दाइ र म जाँदै गर्दाखेरि तपाईँहरूको शिर नझुक्ने गरी कमसेकम हामीले पठाएका प्रतिनिधिले यस्तो गलत काम गर्यो भन्ने नगर्ने गरी काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै राप्रपा, मङ्गोल नेसनल र स्वतन्त्र लगायतका उम्मेद्वारहरू पनि जितको कसरतमा छन्। 86,000 मतदाता रहेको म्याग्दीमा निर्वाचित हुने 3 सिटका लागि 19 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। डोल्पामा निर्वाचनका लागि 2वटा अस्थायी सहित जम्मा 68वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। निर्वाचन क्षेत्रमा 511 जना कर्मचारीहरू परिचालन गरिनेछ। डोल्पामा प्रतिनिधि सभा सदस्यको लागि 1वटा क्षेत्र र प्रदेश सभा सदस्यको लागि 2वटा क्षेत्र छन् भने 22,774 मतदाता रहेका छन्। हिमाली जिल्ला डोल्पामा हिमपात हुने समय भएकोले 8वटा स्थानीय तहहरूमध्ये माथिल्लो बेल्टको 3वटा गाउँपालिकामा आवत जावत गर्न गाह्रो हुने भएकोले त्यस क्षेत्रमा मतदान गराउनको लागि हेलिकप्टरको आवश्यक भएको भन्दै सम्बन्धित निकायलाई जानकारी गराइएको छ। डोल्पामा अति संवेदनशील र सामान्य गरी 3वटा मतदान केन्द्रहरू छुट्याइएको छ। बढी हिमपात हुने क्षेत्रलाई अति संवेदनशील, कम हिमपात हुने तर राजनीतिक प्रभाव पर्ने क्षेत्रलाई संवेदनशील र हिमपात कम भए पनि आवत जावत गर्न सकिने तल्लो बेल्टका मतदान केन्द्रहरूलाई सामान्य मानिएको छ। निर्वाचन नजिकैसँगै दाङमा पनि चुनावको रौनक बढेको छ। चोकचोकमा साथै चिया पसलमा दल र दलका उम्मेद्वारको बारेमा गन्थन मन्थन सुरु भएको छ। दाङका प्राय जसो सबै निर्वाचन क्षेत्रमा सङ्घ र प्रदेशमा स्वतन्त्रले उम्मेदवारी दिएको यसपटक चिया गफ पनि त्यसैमा केन्द्रित छ। दाङबाट दामोदर खनालको रिपोर्ट। निर्वाचन नजिकैसँगै दाङमा बढेको चुनावी रौनक यसपटक विगतको भन्दा केही फरक पाइएको छ। दाङवासीहरू चोकचोक, चिया पसल र सडकमा दल र दलका उम्मेद्वार जित हारको सम्भावनालाई लिएर मन्थनमा जुटेका छन्। उम्मेद्वारहरू निर्वाचन प्रसारको दौडधोपमा लागेको बेला मतदाताहरूको परिणामको लेखाजोखा गर्नमा व्यस्त छन्। नागरिकको मुख्य चासो भने निर्वाचनपछि दैनिक जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने नै छ। व्यक्तिले हाम्रो विकास गर्छ नि, किसानहरूलाई हेर्छ, उहाँलाई नै हाम्रो सोचिरहेको छ। उहाँलाई नै निर्वाचनमा हामी म त चाहिँ त्यही ठुलै विकास गर्छ हाम्रो किसानहरूलाई, त्यसलाई भोट हाल्न चाहन्छ। युवाहरूलाई अब विदेश पठाउनु भन्दा पनि नेपालमै केही रोजगारी र राम्रो कृषिहरू प्राविधिक कुराहरू धेरै। विगतका चुनावमा कहिले व्यवस्था बदल्न भन्दै त कहिले विकासको आशामा मतदान गर्दै आएका आम बासिन्दा अहिलेसम्म कुनै परिवर्तनको अनुभव गर्न नसकेको बताउँछन्। कसैले केही भनेको छैन, म थाहा पनि छैन, म यता त हिँड्ने भएको कुरा बोल्ने भएको। अनि यसरी भोट हाल्न पर्छ भनेर सिकाउनु भएको छ कि छैन? मलाई सिकाएको छैन कसैले। भोट हाल्ने भने कसरी हाल्ने थाहा छ तपाईँलाई? कसैले हाल्यो भने भनेकै छैन कसैले। भोट हाल्ने मतपत्रमा भोट हाल्ने बारेमा थाहा छ कि छैन तपाईँलाई? केही पनि थाहा छैन। भोट हाल्न कतिको उत्साहित हुनुहुन्छ? चुनाव आउन दिने कस्तो पार्टीलाई भोट हाल्ने विचार गर्नु भएको छ? कस्तो उम्मेदवारलाई भोट दिने विचार गर्नु भएको छ? त्यही त अब चुनाव आउने कस्तो पार्टी हाल्ने होइन, अब उम्मेदवारलाई भोट त हाल्नु पर्यो। कस्तो खालको उम्मेदवारलाई भोट हाल्ने? तपाईँ किसान हो, किसानका कुराहरू बुझ्नेलाई हाल्ने हो कि विकासका काम कसरी कसले कस्तो काम गर्छ त्यसलाई हाल्ने हो कि के विचार गर्नु भएको छ? त्यही त अब चुनाव आएपछि अब के विचार हो? कस्तो उम्मेदवारलाई भोट दिने विचार गर्नुभएको छ? जसले हेरचिट गर्छ, बुढाबुढीको रेखदेख गर्छ, राम्रो काम गर्छ त्यसलाई दिनु। कतिको चुनावमा भोट हाल्नलाई उत्साहित हुनुभएको छ? कतिको तपाईँको चाहिँ भोट हाल्न पाए हुन्थ्यो भन्ने भएको छ? हुन्छ बा, अब आएपछि त गर्नै पर्यो, आफूले गर्ने कुरा त दिने कुरा दिनै पर्यो। अनि मतमा भोट माग्न आउनुभएको छ कि छैन पार्टीका नेताहरू?
छोरीलाई दिएका रहेछन् प्रचारले गाँठेर ल्याइ। हरेक 5 वर्षमा आउने निर्वाचनले विकासको सपना बाँड्न भने छोडेको छैन। आश गर्नु भर नपर्नु भने जस्तै अझै पनि मतदाताको सपना भने जीवित नै छ। पहिला पनि एमालेबाट निर्वाचित भएका मेठमणि चौधरी र माओवादीबाट इन्द्रजित चौधरी यिनै हुन्। अहिले गठबन्धनमा पनि यिनै आएका छन् र गएको समयमा हाम्रो ठाउँमा विकास भन्ने गरेका होइन। पटक पटक मैले नै निवेदन गरेर वाडाबाट सिफारिस लिएर म चाहिँ लगेर उनीहरूसँग कुरा गरेर तिनै ठाउँमा तिनैले भनेको मन्त्रालयहरूमा पेश गर्दा पनि मैले जस्तो यो सुङ्ग्रे खोलाको तटबन्धन भनेको थिएँ, यो बाटो भनेको थिएँ, बाटोमा त बजेट आछ, ती खोलाहरूमा त्यस्तो कामहरू त केही भएको छैन। विगतका चुनाव अहिलेको चुनाव भनेको मेरो व्यक्तिगत धारणा यो गठबन्धनलाई दललाई नदिएर एउटा राष्ट्रिय स्वतन्त्र उम्मेदवार देवराज पाठकलाई दिने मेरो स्वतन्त्र उम्मेदवारले चाहिँ तपाईँका आवश्यकताहरू विकासका कामहरू पुरा गर्न सक्छन् जस्तो लाग्छ। लगभग यिनीहरूले अहिलेको विगतकोले भन्दा यसले केही सिटहरू ल्याउन सक्यो भने केही गर्छ जस्तो लाग्छ। केही होला कि भन्ने झिनो आशा मनको एउटा कुनामा बोकेर दलप्रति वितृष्णा हुँदा पनि चुनावलाई एउटा कर्मकाण्ड पूरा गर्ने परम्पराको रूपमा अघि बढाउन बाध्य छन् दाङका मतदाता। सगरमाथा टेलिभिजनका लागि दाङबाट दामोदर खनालको रिपोर्ट। सरकारले बालबालिकाको स्वास्थ्य र पोषण स्थिति सुधार गर्ने, शिक्षा सिकाइमा सहभागिता वृद्धि र सिकाइ स्तर वृद्धि गर्ने उद्देश्यले देशभरिका सामुदायिक विद्यालयमा लागू गरेको दिवा खाजा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। विद्यालयमा विद्यार्थीलाई आकर्षित गर्न सरकारले कक्षा 6 सम्मका बालबालिकालाई प्रति व्यक्ति 15 रुपैयाँका दरले दिवा खाजाको लागि रकम दिने गरेको छ। तर विद्यार्थीको संख्या धेरै र जनशक्तिको अभाव हुँदा कतिपय विद्यालयमा सञ्चालन नै हुन सकेको छैन। हिमालपारीको जिल्ला मुस्ताङको मुक्तिनाथ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेको छ। मुस्ताङको मुक्तिनाथमा घुमघामको सिजन बढेसँगै मुक्तिनाथ मन्दिरमा दर्शन गर्न चाहने धार्मिक पर्यटक तथा ट्रेकिङ गर्ने पर्यटकमा वृद्धि भएको हो। यतिखेर यहाँका होटलहरू स्वदेशी तथा विदेशी पर्यटकहरूले भरिभराउ भएका छन्। एक रिपोर्ट। हिमालपारीको जिल्ला मुस्ताङको मुक्तिनाथ क्षेत्रमा अहिले आन्तरिक तथा बाह्य पर्यटकको संख्या वात्तै बढेको छ। मुस्ताङ घुम्ने र मुक्तिनाथ मन्दिरमा दर्शन गर्ने सिजन सुरु भएसँगै आन्तरिक तथा विदेशी पर्यटकको आगमनमा वृद्धि भएको छ, जसको फलस्वरूप मुक्तिनाथ क्षेत्रका होटलहरू भरिभराउ भएका छन्। वर्षको 2 सिजन मात्रै व्यापार हुने मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटल तथा अन्य व्यवसायहरू सिजनको समयमा पर्यटक वृद्धि हुँदा उत्साहित भएका छन्। अहिले मुस्ताङका होटलहरूमा तीर्थयात्रा गर्ने र ट्रेकिङ गर्ने स्वदेशी तथा विदेशी पर्यटकहरूको भिड देखिन्छ। विशेष गरी मुक्तिनाथ क्षेत्रमा भारतीय पर्यटकको बढी चाप देखिएका स्थानीय व्यवसायहरूले बताए। सामान्य अवस्थाको तुलनामा दशैं तिहारपछि मुस्ताङका होटलहरूको अकुपेन्सी दर 80% भन्दा माथि पुगेको मुक्तिनाथ क्षेत्रका होटल व्यवसायहरूले बताए। पहिलाको तुलनामा अहिले बाह्य पर्यटक कमै छ। आन्तरिक पर्यटक र इन्डियन पर्यटकमा अलिकति क्रमिक रूपमा सुधार भएछ। तर खासै बाहिरी पर्यटकहरूमा खासै धेरै के अरे चाप छैन। आन्तरिक पर्यटक बढ्दैछ। आन्तरिक पर्यटकले चाहिँ होटलहरू भरिएका छन्। जस 2 वर्ष कोभिड भन्दा अहिले अलिकति बढिरहेछ। अहिले होटललाई राहत मिल्यो। राहत अहिले ठिकै भइरहेछ, बढिरहेछ। त्यस्तै स्थानीय पर्यटन व्यवसायी सुरज गुरुङले पनि तिहारपछि मुस्ताङका सबै होटलहरूमा आन्तरिक र विदेशी पर्यटकहरूले कोठा भरिभराउ रहेको बताए। उनले मुस्ताङमा अक्टोबर र नोभेम्बर महिनामा ट्रेकिङ र मुक्तिनाथ दर्शनका लागि पर्यटक बढ्ने बताए। उनका अनुसार विगतका वर्षहरूको तुलनामा यो सिजन होटल व्यवसायहरूका लागि सन्तोषजनक रहेको छ। उनले स्थानीय तथा केन्द्रीय सरकारले बाटो सहज बनाउन सके सबै खाले पर्यटक भित्राउन अझै सहज हुने बताए। हाम्रो यो मुस्ताङमा अहिलेको सिजन अक्टोबरको स्टार्टिङ चाहिँ जस्ट राम्रो हुँदै थियो, तर प्रकृतिको प्रकोप भनौँ या के भनौँ, अक्टोबरको सुरुमै हाम्रो यो पानी धेरै परेर बाटो बन्द हुने, थरङ्गास बन्द हुने, त्यसले गर्दा यहाँको पर्यटन व्यवसायमा चाहिँ लगभग 8-10 दिनको एउटा चाहिँ यो असर चाहिँ पऱ्यो भने
बाटो बन्द हुने, माथि थरङ्गपास बन्द हुने होइन। त्यसपछि भन्दै यो अक्टोबरको 11-12 तारिकपछि अब अहिले चाहिँ हाम्रो यो मुस्ताङको पर्यटन व्यवसाय एउटा चाहिँ पिकमा चाहिँ चलिरहेको छ। मुस्ताङ भ्रमणका लागि अहिलेको समय सबैभन्दा उपयुक्त भएकाले पनि आन्तरिक पर्यटक बढेको देखिन्छ। हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङमा पर्यटकीय सिजनसँगै स्वदेशी तथा विदेशी पर्यटकको चहल पहल यतिखेर बाक्लिएको छ। पर्यटकहरूको चहल पहल बढे अनुसार पछिल्लो समय मुस्ताङको मुक्तिनाथ क्षेत्रमा होटल तथा अन्य पर्यटन पूर्वाधारको विकास र विस्तार पनि बढ्दै गएको छ। यो सँगै हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पूज्य स्थल मुक्तिनाथ क्षेत्र पर्यटकीय गन्तव्यका रूपमा स्थापित भएको छ। त्यसैगरी जोमसोम, कागबेनी, लोमानथाङ, कोरोला नाका, मार्फागाउँ, ठिनी, ढुम्बा, ताल लगायतका स्थानहरू पनि पर्यटकको गन्तव्यका रूपमा स्थापित भएका छन्। पछिल्लो समय नेपालका सबै पर्यटकीय क्षेत्रमा पर्यटक बढेसँगै 10 महिनाको अवधिमा नेपालमा झन्डै 5 लाख विदेशी पर्यटक भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। अक्टोबर महिनामा कोरोना भाइरसको महामारी सुरु भए ताकै सबैभन्दा बढी संख्यामा पर्यटक भित्रिएका छन्। बोर्डको तथ्याङ्क अनुसार अक्टोबरमा मात्र 88,582 जना पर्यटक नेपाल भित्रिएका छन्। सेप्टेम्बर महिनामा 58,314 जना पर्यटक नेपाल आएका थिए। म्याच सकिएका रङ वितरण गरेको पाइएपछि वाणिज्य विभागले एसियन पेन्ट्स नेपालको 1 करोड बढीको रङ नियन्त्रणमा लिएको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर बजार लैजाने तयारी अवस्थामा राखिएको अवस्थामा एसियन पेन्ट्सको ललितपुर र काठमाडौँको गोदामबाट वाणिज्य विभागले 1 करोड बढीको रङ नियन्त्रणमा लिएको हो। अभिषेक सुनारको रिपोर्ट। बजारमा म्याद गुज्रिएका सामानलाई नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर उपभोक्ता ठग्न खोज्ने एसियन पेन्ट्स नेपाल वाणिज्य विभागको फन्दामा परेको छ। लामो समयदेखि ग्राहकको मन जितेको दावी गर्ने एसियन पेन्ट्स नेपालले उपभोक्ता ठग्नका लागि म्याद सकिएका उत्पादनलाई फेरि बेच्ने तयारी गरेको पाइएको छ। एसियन पेन्ट्स नेपालको गोदाममा अनुगमन गर्दा 1 करोड 20 लाख रुपैयाँ बराबरको रङहरूमा रिलेबलिङ गरिएको फेला परेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत शुक्रबार नियमित बजार अनुगमनका क्रममा खुद्रा बजारमा अन्तिम म्याद मेटेर नयाँ मिति र मूल्य राखेको पाएको थियो। त्यसपछि एसियन पेन्ट्सको 2वटा गोदाममा एकैपटक अनुगमन गरेको थियो। काठमाडौँको सतुङ्गल र ललितपुरको बालकुमार स्थित एसियन पेन्ट्सको गोदाममा बजारमा लैजान तयारी अवस्थामा राखिएको साना ठुला गरी 8,000 थान रङको डब्बा फेला परेपछि नियन्त्रणमा लिएको वाणिज्य आपूर्ति तथा संरक्षण विभागले जनाएको छ। बजारमा त्यो मूल्य स्क्रैच गरेर माथिबाट अर्को पेपर टाँसेको मूल्य र डेटहरूको पेपर टाँसेको रङको डिब्बा देखिसकेपछि यो डिब्बा कहाँबाट आयो, कसरी आयो भनेर सोधी खोजी गर्दा यो चाहिँ हामीले यस्तो ठाउँबाट लिएर आएको भनेर त्यहाँ विवरण प्राप्त भयो र शुक्रबारको दिन सम्बन्धित ठाउँमा त्यहीँ गएर हेर्दाखेरि चाहिँ त्यो कुरो सत्य देखियो र त्यसरी रिलेबलिङ गरेको र कतिपय सामग्रीहरू त्यसमा अब म्याद नागेका हैन अनि अब रिलेबलिङ गरेका सामग्रीहरू चाहिँ विभागको टोलीले नियन्त्रणमा लिएर यहाँ अहिले अफिस परिसरमा ल्याएछ। त्यसको आवश्यक कानुनी प्रक्रियाहरू चाहिँ भइरहेछ। यो एउटा उदाहरण मात्रै हो। कम्पनीले म्याद गुज्रेका यस्ता पेन्ट्स कहिलेबाट बिक्री गर्न थालेको हो र कति उपभोक्ता ठगिए भन्ने एकिन तथ्याङ्क आउन बाँकी नै छ। यस सम्बन्धमा एसियन पेन्ट्स नेपालका जिम्मेवार पदाधिकारीहरू बोल्न चाहेनन्। हामीले सम्पर्क गर्दा उनीहरूले छिट्टै उपभोक्ता समक्ष वास्तविक कुरा ल्याउने जवाब दिएका छन्। उपभोक्ता अधिकार कर्मीहरूले भने व्यवसायीहरूको यस्तो करतुत नौलो नभएको टिप्पणी गरेका छन्। यस्तो असंवेदनशील करतुत गर्नेहरू सजायको भागीदार हुनुपर्ने उनीहरूको माग छ। त्यो गन्धले स्वास्थ्यमा अत्यन्त नकारात्मक असर पार्न सक्छ। छालाजन्य क्रियाकलाप, फोक्सो सम्बन्धी, लिभर सम्बन्धी त्यो प्रब्लमहरू ल्याउन सक्छ यो पेन्टले। त्यो कारणले चाहिँ यो पेन्टको कुरामा चाहिँ हामी अत्यन्त सजग हुनुपर्दछ र यसमा चाहिँ सरकारी निकायहरू पनि अत्यन्त सक्रिय हुनुपर्दछ। एउटा कुरा व्यवसायिकले पनि यस्ता स्वास्थ्य सम्बन्धी कुराको लागि ध्यान दिएर व्यवसायहरूलाई पनि गुणस्तरीय सामग्रीहरू मात्र बेच्ने काम गर्नुपर्छ। रङको अवैध बिक्री वितरण गर्दै आएको एसियन पेन्ट्सलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारबाही गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दाबी छ। विभागले आवश्यक कानुनी प्रक्रिया पूरा गरी रङलाई नष्ट गर्ने र कम्पनीलाई थप कारबाही गरिने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि
कोरियाली प्रायद्वीपमा तनाव, अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास विरुद्ध कडा जवाब दिने उत्तर कोरियाको चेतावनी। र पीएम कप एक दिवसीय पुरुष क्रिकेटमा सुदूरपश्चिम प्रदेशको पहिलो जित, कर्णाली 5 विकेटले पराजित, मधेस र बागमती बराबरीमा रोकिए। अब अर्थ समाचार। आउँदो निर्वाचनका लागि आवश्यक अधिकांश सामग्री विदेशबाट आयात भएका छन्। निर्वाचनका लागि अति आवश्यक सामग्री मतपेटिकादेखि छेका बारा, लाहाछाप, डोरी, सियो, धागो, मोमबत्ती लगायतका सबै बाहिरबाट ल्याइएको छ। निर्वाचनलक्षी सामग्री खरिद गर्न मात्र करिब 1 अर्ब भन्दा बढी खर्च भएको निर्वाचन आयोगको अनुमान छ। मुलुकमा उत्पादनको अवस्था नहेरी निर्वाचन आयोगले यसरी सबै सामग्री आयात गर्दा ठूलो धनराशि बाहिरिएको छ। यशोदा भण्डारीको रिपोर्ट। निर्वाचन आयोगले आउँदो चुनावका लागि 72 प्रकारका निर्वाचन सामग्री किनेको छ। खरिद गरिएका अधिकांश सामग्री चीन र भारतबाट आयात भएका छन्। आयोगले बोलपत्रबाट 57 प्रकारका तथा जिल्ला तहबाट 15 प्रकारका गरी 72 प्रकारका निर्वाचन सामग्री खरिद गरेको हो। चुनावका लागि आवश्यक मतपेटिका, लाहाछाप, छेका बारा, स्वस्तिक छापदेखि सियो, धागो, डोरी लगायतका सम्पूर्ण सामग्री बाहिरबाट आयात भएको छ। त्यस्तै स्टेसनरीका सामान, मार्कर, पेन, पञ्चिङ मेसिन, स्ट्यापलर पिन, कार्ड होल्डर, फोटोकपी पेपर, ग्लु स्टिक, स्केल, कैँची, कालो र रातो जेलपेन लगायतका सबै सामग्री भारतबाट खरिद गरिएका छन्। त्यस्तै छपाई सम्बन्धी सुरक्षण सील, रबर म्याट, मतपेटिका स्टिकर, प्लास्टिक थैलो र बोरा, कोरा कपडा, सलाई, धागो, मोमबत्ती सबै सामग्री निर्वाचन आयोगले बाहिरबाटै खरिद गरेको हो। अब अधिकांश चिजहरू चाहिँ हामीले खरिद गर्नुपर्ने हुन्छ, जस्तै स्वस्तिक छाप, त्यसपछि अब स्ट्याम्प प्याड, सेक्युरिटी सिलहरू, त्यस्तै गरी अब विभिन्न स्टेसनरी सामानहरू हुन्छन्, अनि छेका बारा जुन चाहिँ गोप्य मतदान कक्ष बनाउनुको लागि छेका बारा हुन्छ। त्यसपछि मतदान चाहिँ राम्रोसँग गर्न सकियोस् भनेर प्लास्टिकको त्यो जुन माउस राख्ने जस्तै एउटा प्लास्टिकको म्याटहरू हुन्छ। त्यसपछि अब लाहाछाप चाहियो, खामहरू, फाइलहरू, तुना, स्ट्यापलर मेसिन, पञ्चिङ मेसिन, सियो, धागो, अब सलाई, मैन लगायतका थुप्रै सामग्री गरेर आयोगले ठुलो सामग्रीहरूको जोहो गर्नुपर्दछ। अहिले भएका धेरैजसो सामग्रीहरू या त चीनबाट या त भारतबाट आएका छन्। थोरै सामग्री मात्रै नेपाली बजारमा उपलब्ध हुन सक्छन्। भएसम्म हामी नेपाली बजारबाटै गर्छौँ। निर्वाचनमा 1,15,000 मतपेटिका प्रयोग हुनेछ। यसका लागि निर्वाचन आयोगले 55,000 थान नयाँ मतपेटिका खरिद गरेको छ भने बाँकी पुरानै प्रयोग गर्नेछ। आयोगले चुनावका लागि आवश्यक मतपेटिका छिमेकी मुलुक चीनबाट ल्याएको छ भने सियो, लाहाछाप लगायतका सामग्री भारतबाट ल्याइएको छ। यो सम्पूर्ण सामग्री जुटाउन आयोगको 1 अर्ब भन्दा बढी खर्च भएको अनुमान छ। यसरी ठूलो धनराशि बाहिरिँदा मुलुकको अर्थतन्त्र धराशायी बन्छ। चुनावका लागि आवश्यक पर्ने सामग्री स्वदेशमै जुटाउन सकिने हुँदाहुँदै पनि ठूलो धनराशि खर्च गरेर आयोगले आयात गर्नुपर्ने बाध्यात्मक अवस्था छ। यो त नेपाल सरकारको कमजोरी नै हो मान्नुपर्छ हामीले, हैन? जस्तो यो 5 वर्षमा हुने निर्वाचनको कुरा आउँछ, यहाँ हामीले नेपाल तयारी जस्तो कच्चा पदार्थ ल्याएर, मेसिनहरू ल्याएर यहाँ जुन तयारी गर्नुपर्ने उ छैन। सबैले के हुन्छ भने नेपालको सबै सेक्टरमा कमिसनको खेल हुन्छ। अब यहाँ हामीले प्रोडक्सन गर्यो भने कमिसन नआउने सम्भावना के हुन्छ र बाहिरबाट ल्यायो भने कसले टेन्डर पार्ने, कसले ल्याउने र कमिसनको खेल नै हो यो मेन भन्ने चाहिँ बुझ्छौँ हामीले। स्वदेशमै उद्योग धन्दा सञ्चालन गर्ने, देशमै रोजगारीको अवसर सिर्जना गर्ने, आयात कम गर्ने जस्ता आशावादी चुनावी घोषणापत्र राजनीतिक दलहरूले हरेक चुनावमा अघि सार्छन्। तर चुनाव गराउनका लागि अरबौंका सामग्री मतपेटिकादेखि सियोसम्म बाहिरबाट आयात गर्नुपर्ने टिठलाग्दो अवस्था छ। मुलुक आत्मनिर्भर कहिले बन्छ, यो प्रश्न अनुत्तरित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। आउँदो प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक पर्ने अधिकांश सामग्री छिमेकी मुलुक चीन र भारतबाट
आयात गरिएका छन्। निर्वाचनका लागि अत्यावश्यक सामग्री मतपेटिकादेखि छेका बारका लागि डोरी, लाहाछाप, सियो, धागो, मोमबत्ती लगायतका सामग्रीहरू विदेशबाट भित्राइएका छन्। सामग्री खरिदका लागि मात्र करिब 1 अर्ब रुपैयाँभन्दा बढी धनराशि बाहिरिएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, निर्वाचनमा आवश्यक पर्ने कुनै पनि सामग्री उत्पादनमा मुलुक आत्मनिर्भर हुन नसक्नुलाई तपाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो सबै कुरा मागेर मात्रै चलाउँछन् कि यहाँ यो नेताहरू अहिले काम चाहिँ केही गर्दैनन्। हरेक जहिले पनि माग्ने खाने काम केही पनि छैन। त्यसकारण यसलाई के अरे नगरिकन सुधार नगरिकन चाहिँ सक्दैनन्। यो देशको आफै आत्मनिर्भर हुने व्यवस्था चाहिँ आउँदैन। वर्तमान जुन गणतान्त्रिक शासन व्यवस्था छ यो व्यवस्था भनेको सत्तामा पुगेर आफ्नो परिवार, आफ्नो नातागोता र आफ्नो गुट बाहेक अरूको हितमा नसोच्ने जुन शासकहरूको चाहिँ के भनेदेखि भ्रष्ट प्रवृत्ति छ नि, यो भ्रष्ट प्रवृत्ति नै यो मूल कारण यसो चाहिँ के हामी आत्मनिर्भर हुन नसक्नुको। मुलुकका मान्छेहरू देशको उन्नति होस् भन्ने चाहँदैन क्या। तपाईँ किसानले मल पाउँदैन, मल आउने बेलामा उताका मलका व्यापारीहरूले यताका ठगहरूलाई चाहिँ पैसा दिने, मल नल्याउने, उत्पादन हुँदैन। अनि यो विकास गर्ने यिनीहरू चाहँदैन। सबै सामान अर्काकै भरमा चाहिँ बिल्कुल खुपी आफू महाशून्य छ। यो टाइपका मान्छे भएको हुनाले यो ल्याउँछन्, लान्छन्। गठबन्धन छ, पार्टी एउटा भनेका छन्, भोट अर्कालाई हाल भनेका छन्। अब यस्तो छ के भन्नु त? खासमा त एउटा सिस्टम हुनुपर्ने हो होइन। जबसम्म आफ्नो दक्ष जनशक्ति चाहिँ देशमा रहँदैनन् तबसम्म यो आयातको काम चाहिँ कहिले पनि रोकिँदैन। देशमै केही कुराहरू सृजना गरेर आफ्नो दक्ष जनशक्तिलाई चाहिँ यहीँ राख्न सक्ने हो भने मात्र देशको विकास हुन्छ। नभयो भने वर्षेनी लाखौँ युवाहरू चाहिँ विदेशमा जाने अनि बुढाखाडाहरूले चाहिँ यहाँ केही पनि प्रगति देशको चाहिँ हुन सक्दैन। के भन्ने हाम्रो आफ्नै देशको विडम्बना भन्ने कि या दक्ष जनशक्तिहरू सबैजना बाहिरिएको कारणले पनि हुनसक्छ। किनभने हाम्रो जति पनि हाई स्रोत छ रेमिटेन्सहरूबाट चलिरहेको छ। धेरै जस्तो अब हामी सबैजना यङहरू नेपालमा बस्न चाहिकन पनि हामी बस्न सकेको छैनौँ। चाहिँ अब धेरै कुराहरू प्रोसिड्युरहरू गर्नुपर्ने हुन्छ कि यता र उता गर्नुपर्ने, अनि एक त खोल्नै दिँदैन। त्यही नै भन्न चाहन्छु। अब देशले चाहिँ आफै गर्नुपर्छ सबै कुरा। सो हाम्रो पैसा चाहिँ बाहिर जाँदैन। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अँध्यारो कोठामा बसेर निर्वाचनबारे दुष्प्रचार गरी कारबाही गर्ने प्रमुख निर्वाचन आयुक्तको चेतावनी। सामाजिक सञ्जालमा घृणास्पद अभिव्यक्ति नदिन आग्रह। देशको समृद्धि र विकासका लागि एमालेको सरकार बन्नुपर्ने अध्यक्ष ओलीको दाबी। सत्ता गठबन्धन दिशाहीन र विचारहीन भएको आरोप। सरकारले ल्याएको दिवा खाजा कार्यक्रम भएन प्रभावकारी। काठमाडौँ महानगरभित्र लागू भएका विद्यालयलाई सञ्चालनमा समस्या। कोरियाली प्रायद्वीपमा तनाव। अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास विरुद्ध कडा जवाब दिने उत्तर कोरियाको चेतावनी। र पीएम कप 1 दिवसीय पुरुष क्रिकेटमा सुदूरपश्चिम प्रदेशको पहिलो जित। कर्णाली 5 विकेटले पराजित। मधेस र बागमती बराबरीमा रोकिए। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।